Okay, let's try to solve this question है त question number 1. अब के गर्ने हामी यो चारवटा पोइन्ट छ यसले एउटा क्वाड्रिलेटरलको भर्टेक्सलाई रिप्रेजेन्ट गर्छ हामीले के प्रुभ गर्नुपर्छ दे बाइसेक्ट इच अदर भनेर प्रुभ गर्नुपर्छ एसी र बीडी सो विल फर्स्ट अफ अल फाइन्ड द मिड पोइन्ट अफ एसी राइट सो कन्सिडर ए एज x1 y1 and b c as x2 y2 x1 y1 x2 y2 suppose गर्यो by using the midpoint formula we all know what is the midpoint formula x1 plus x2 divided by 2 y1 plus y2 divided by 2 so now the formula will give us minus 1 plus 2 divided by 2 comma 0 plus 2 divided by 2 and that will give us 1 by 2 comma 1 fraction मा आउन सक्छ है that is allowed त्यस्तो मिस्टेक भएको केही पनि छैन हाम्रो this is the first midpoint now let's find the midpoint of BD also. Let's try to find the midpoint of BD also. Let me just copy this part. So let's edit this BD. है त हामी B र D लाई find गरौँ midpoint. So what is the B? B has the value 3,1. 3,1. And D has the midpoint. D has the vertices minus 2,1. B को value 3,1. D को coordinate minus 2,1. Now again we'll use the midpoint formula. So x1 plus x2 divided by 2. So 3 minus 2 it will be हैन माथिपट्टि के हुन्छ 3 र minus 2 हुन्छ चेन्जमा 3 minus 2 divided by 2 अनि उतापट्टि y1 plus y2 मा चाहिँ 1 plus 1 divided by 2 हुन्छ Okay, so दुईटैको आन्सर यति नै आउँछ बेसिकली है अनि कन्क्लुजन के लेख्न सक्छौ सिन्स midpoint of AC is equals to midpoint of BD they bisect each other so the correct answer is 1 by 2 comma 1 so last मा कन्क्लुजन के हुन्छ since the midpoint of AC is equals to midpoint of BD they bisect each other this is the complete solution right these are the two separate ways हैन हामी यसलाई कपीको साइड बाइ साइड गर्न पनि सक्छौं मैले गरे यसरी साइड बाइ साइड गर्ने अनि यो कन्क्लुजन लेख्दिने यदि नआको भए बाइसेक्ट होइन भनेर लेख्न मिल्थ्यो है अनि अर्को एउटा चीज भनिदिन्छु तिमीले सी म्याथमा पढ्छौ यो चीज चाहिँ हैन पछि गएर ज्योमेट्रीमा पढ्छौ यदि एसी र बीडी डायगोनल बाइसेक्ट गर्छ भने यो एबीसीडी चाहिँ प्यारालेलोग्राम हुन्छ है त्यो चाहिँ हामी सी म्याथमा पढ्छौं ओ म्याथमा त्यसको धेरै एप्लिकेसन छैन सी म्याथमा चाहिँ काम लाग्छ है अब अर्को कुरा गरौँ अब यहाँनिर चाहिँ हामीलाई क्वेशनले नै प्यारालेलोग्राम छ भनेर दिइसकेको छ लुक एट दिस पोइन्ट्स ए बी सी डी दिस आर द 4 पोइन्ट्स आर द vertices of a parallelogram right these are the vertices of a parallelogram अब मैले माथि पनि एउटा चीज के भनेको छु प्यारालेलोग्राम स्क्वायर रेक्ट्याङ्गल र रम्बसमा के हुन्छ डायगोनल बाइसेक्ट गर्छ डायगोनल भनेको के हुन्छ ए देखि सी सम्म बी देखि डी सम्म त्यसलाई हामी के भन्छौं डायगोनल भन्छौं है सो यो सपोज गरौँ यो एउटा प्यारालेलोग्राम हो हैन एबीसीडी इज अ प्यारालेलोग्राम भनेपछि डायगोनल कुन लाइनलाई हामी डायगोनल भन्छौं ए देखि सी सम्मलाई यो लाइनलाई हामी के भन्छौं डायगोनल भन्छौं एसी इज द डायगोनल एन्ड बीडी इज another diagonal let's make यस्तो फिगर बनाऊ है त हामी साइडमा as far as possible हामी कोअर्डिनेट ज्योमेट्रीमा फिगर बनाउँछौं है जहिले पनि सो यो चाहिँ हाम्रो दुईटा लाइनहरु भयो these are the diagonals है I'll try to color them separately I'll make that one green and on the one red म अर्कोलाई रेड बनाउँछु है त ओ ल यो दुईटा डायगोनल भयो हाम्रो प्यारालेलोग्रामको अब हामीले के गर्नु पर्छ भने नि यसमा चाहिँ बुझ्नु के पर्छ दे बाइसेक्ट इच अदर वी नो दैट प्यारालेलोग्राम हो भने बाइसेक्ट गर्छ मैले माथि पनि डिस्कस गरे अनि माथि त्यो भन्दा अगाडि सुरुमा पनि डिस्कस गरेका छौं भनेपछि के गर्ने भने नि हामीलाई यहाँनिर यसको भ्यालु पत्ता लगाउनु पर्छ ल याद गर त यो एबी को भ्यालु पत्ता लगाउनु पर्छ हामीलाई थाहा छैन नि त सो विल फर्स्ट फाइन्ड द मिड पोइन्ट अफ एसी सुरुमा ए र सी को मिड पोइन्ट पत्ता लगाऊ त कति आउँछ किन ए को कोअर्डिनेट पनि थाहा छ मलाई सी को कोअर्डिनेट पनि थाहा छ सो आई क्यान क्लियरली फाइन्ड द भ्यालु अफ
midpoint of AC. AC को midpoint पत्ता लगाउने काम गरौँ है. So what should I do? I'll suppose them. A is x1 y1, C is x2 y2, right? And then by using the midpoint formula, I can calculate the midpoint of AC. So try गर कति आउँछ midpoint AC को है. Okay, according to my calculation it is 4,3, right? 4,3 आउँछ midpoint of AC है. This is the midpoint of AC, 4,3. एन्सर आइसक्यो भने मलाई च्याटमा पठाउँदा पनि हुन्छ है. Remaining, I'll find the mid over. Now I'll start with this language. This language is very important. Since the diagonal of a parallelogram bisect each other, midpoint of AC is equals to midpoint of BD. हैन, हामीलाई के थाहा छ? AC को midpoint र BD को midpoint के हुन्छ? सेम हुन्छ, because the diagonals of the parallelogram bisect each other. Bisect गर्छन् भने तिनीहरू इक्वल हुन्छन्. So now I'll find the midpoint of BD. So हेर है त, B लाई मैले के लेख्छु? x1 y1 लेख्छु. This is very critical. D लाई के लेख्छु मैले? x2 y2 लेख्छु हैन, A, B लाई. तर midpoint चाहिँ 4,3 नै राख्छु यसमा पनि. किन? यहाँ माथि 4,3 आछ नि त midpoint, राइट? 4,3 आछ भने तलपट्टि पनि के हुन्छ मेरो? 4,3 नै हुन्छ, because they bisect each other. हो, now I'll use the midpoint formula. Midpoint formula is, okay, I've got one answer from Rochak. I think that is correct. We have to see. Okay, let's wait. Okay, let's use the midpoint formula. Okay, I'll also give you a chance to find the value, everyone. Try गर कति कति आन्सर आउँछ. Okay, this is the thing. हामी के गर्छौं अब? यहाँसम्म आइपुग्छ है हाम्रो. यहाँ आएपछि हामी के गर्छौं? हाम्रो सबैलाई थाहा छ है, corresponding elements are equal. Corresponding elements are equal गर्छौं हामी. So will corresponding elements are equal भनेको फर्स्ट सँग फर्स्ट इक्वल, सेकेन्ड सँग सेकेन्ड इक्वल हुन्छ. Let me enlarge this one for once. Okay, now this will be equal to 4. So 4 equals to, we'll write 4 equals to 3 plus a divided by 2. So 3 plus a divided by 2 हुन्छ. And a को भ्यालु कति कति आउँछ? 5 आउँछ, b को भ्यालु 6 आउँछ. You can all calculate the answers, right? So आउँछ कति आउँछ? 3 plus a divided by 2 आउँछ. So if you cross multiply that, you will get 4 into 2 is 8 equals to 3 plus a. And यो 3 उता गएर माइनस गर्यो भने के हुन्छ? That means a equals to 5. यो हुन्छ a को भ्यालु है. Similarly b को भ्यालु पनि क्याल्कुलेट गर्न सकिन्छ यसरी नै. Hence the value of a is 5 and b is 6. Hence the value of a is 5 and b is 6, right? So यो कुरा हुन्छ हाम्रो ट्रु. कसैलाई प्रब्लम छ भने सोध्नु है यसमा, बाइसेक्सनको कुरामा.
अनि सेकेन्डलाई गरेर 3 इक्वल्स टू गरेर योसँग गरेर क्यालकुलेट एन्सर आइहाल्छ। If you're done, let me know, okay? I'll move to the next topic. I'll move to the centroid. Okay, I hope I can move down. Okay, now let's move to this thing, new concept, centroid point. What is a centroid point? हैन, मिड पोइन्ट त हामीले पढ्यो, सेक्सन पोइन्ट पनि पढ्यो, अब हामी एउटा सेन्ट्रोइड पोइन्ट भन्ने कुरा पढ्छौँ। द्याट इज रिप्रेजेन्टेड बाई क्यापिटल सी है त। सो सेन्ट्रोइड पोइन्ट हेर त, अब यो फिगर कतिको बुझिन्छ ल, यो फिगर कसरी बनाएको भनेर म फेरि बनाउँछु ल। यो फिगर लेट्स सी एभ्रीवन, लेट्स मेक एनी ऱ्यान्डम काइन्ड अफ ट्रायङ्गल, एउटा ऱ्यान्डम खालको ट्रायङ्गल जस्तो बनाए पनि भयो, भयो यस्तो खालको एउटा ट्रायङ्गल बनाऊ है। अब के गरौँ भने नि, यो माथिको भर्टेक्सबाट होइन, यहाँ छ नि यो चुच्चोबाट तलको मिड पोइन्टमा ठ्याक्कै लाइन तानौँ, यहाँनिर पर्छ ठ्याक्कै बिचमा, यसरी लाइन तान्ने, बिचमा ठ्याक्कै बिचमा लाइन तान्ने यसरी। सेम चिज यसबाट पनि गर्ने, यो पोइन्टबाट हैन, यो पोइन्टबाट यहाँनिर बिचमा पार्ने, कतातिर पर्छ बिच भनेको, सायद यहाँनिर पर्छ, यो लाइनको बिचकोमा पार्ने, ठ्याक्कै बिचमा पर्यो हैन, यो लाइनको बिचमा पार्ने। अनि यो पोइन्टबाट पनि यहाँनिर बिचमा पार्ने, ल ठ्याक्कै सायद बिचमा पर्छ, ल यसरी बिचमा पर्यो, अलिकति भ्याइएन, ठ्याक्कै बिचमा पारौँ है, सकेसम्म स्केलले बनाउनु होइन, नत्र बनाउँदै जाउँ न, मिलिहाल्छ बेसिकली है। अब तिमीले के नोटिस गर्छौ भने त्यसरी बनाउँदै जाँदा हरेक त्यो लाइनहरू चाहिँ एउटै पोइन्टमा भेटिन्छ। ल ट्राई गरेर एकचोटि कदमा बनाएर, जस्तो ट्रायङ्गल बनाए पनि मिल्छ यो चिज चाहिँ फेरि। मैले यो नेमिङहरू दिनुको कारण पनि छ ल, अहिले नेमिङहरू बुझ्न सजिलो हुन्छ नि त हामीलाई। एबिसी भन्ने चाहिँ हाम्रो एउटा ट्रायङ्गल हो, फर्स्टको चिज होइन, एबिसी भन्ने चाहिँ के एउटा हाम्रो ट्रायङ्गल हो, त्यसको मिड पोइन्टहरूलाई चाहिँ हामी एक्स वाइ जेड मानौँ है त, एक्स वाइ जेड मानौँ, यो तीनटा पोइन्टहरू चाहिँ हाम्रो लागि के हो, मिड पोइन्टहरू हो। यस्तो हुन्छ फर्स्ट फिगर चाहिँ, ठ्याक्कै एउटै पोइन्टमा भेटिन्छ ल। हो, यो जुन पोइन्टमा भेट्छौँ नि हामी त्यसलाई चाहिँ हामी के भन्छौँ थाहा छ, सेन्ट्रोइड पोइन्ट भन्छौँ क्या, त्यति हो कुराकानी चाहिँ है। यो हरेक भर्टेक्सबाट अपोजिट साइडको मिड पोइन्टलाई जोइन गर्ने लाइनहरू चाहिँ एउटै पोइन्टमा भेटिन्छन्, त्यो पोइन्टलाई हामी के भन्छौँ, सेन्ट्रोइड पोइन्ट भन्छौँ। अनि यहाँनिर के बुझ्नुपर्छ भने नि, एवाई छ नि, एवाई भन्ने लाइन देख्यो, एदेखि वाइसम्मको लाइन हो, यसलाई चाहिँ हामी के भन्छौँ थाहा छ, मिडियन भन्छौँ, त्यो ट्रायङ्गलको मिडियन भन्छौँ क्या त्यसलाई चाहिँ हामी है। ल
मिडियन भन्छौँ। अनि एवाईलाई मात्रै भन्ने होइन, सबैलाई भन्ने हो, यो बिजेडलाई पनि भन्ने हो, सिएक्सलाई पनि भन्ने हो। एवाई कमा बिजेड कमा सिएक्स तिनीहरूलाई चाहिँ हामी मिडियन भन्छौँ। अनि यो बिचको पोइन्टलाई चाहिँ हामी के भन्छौँ, मिडियन भन्छौँ है। सो सरी सेन्ट्रोइड भन्छौँ, सरी फर द्याट, सेन्ट्रोइड भन्छौँ। सेन्ट्रोइडको फर्मुला चाहिँ के हुन्छ, x1 + x2 + x3 डिभाइड बाई 3 y1 + y2 + y3 डिभाइड बाई 3। दिस इज द फर्मुला अफ सेन्ट्रोइड। यो मिड पोइन्ट जस्तै जस्तै छ, तर एउटा पोइन्ट एक्स्ट्रा आउँछ यसमा, x3, y3 एक्स्ट्रा आउँछ है। सो सजिलो छ फर्मुला, त्यस्तो गाह्रो छैन, सेक्सन फर्मुला जति कम्प्लिकेटेड छैन यो। अब यो x1 y1 x2 y2 x3 y3 के हो भन्दाखेरि यो ट्रायंगलको तीनटा पोइन्टहरू छ नि एबिसी हो, यसलाई चाहिँ हामी के मान्ने, x1 y1 x2 y2 र x3 y3 मान्ने। त्यसपछि यो फर्मुला लगायो भने हामीले के पाउँछौँ, सेन्ट्रोइड पोइन्ट पाउँछौँ है। सो द्याट इज द डेफिनेसन पार्ट। आई गेस आई हैव वन क्वेसन हियर। ल यसको एन्सर निकाल त। फाइन्ड द सेन्ट्रोइड अफ द ट्रायंगल with vertices 3, -5, -7, 4 and 10, -2. Let's try to find the centroid. एउटा फिगर बनाउने है, यस्तै खालको फिगर बनाउने, त्यो चाहिँ स्केलले बनाउनु पर्दैन है, ठ्याक्कै एक्युरेट बनाउनु पर्दैन, त्यस मिलाएर यस्तै देखिने खालको फिगर बनाउने। एतिर यो पोइन्ट लेख्ने, बीतिर यो पोइन्ट लेख्ने, सीतिर यो पोइन्ट लेख्ने, त्यसपछि सेन्ट्रोइड पत्ता लगाउने बाई युजिङ दिस फर्मुला। एन्ड लेट मी नो द आन्सर। What will be the answer? If you have got the answer, please let me know. What would be the answer of this question? Okay, I'll tell you the answer, okay? I'm not going to show you the process, but this is the answer. 2, -1. It will be very clear if you use the formula correctly. Right? This is the formula. Suppose this is x1, y1, this is x2, y2, and this is x3, y3. हैन, तीनटालाई मानौं अनि यो भ्यालु यो फर्मुलामा इनपुट गर्दियौ। लेट्स इनपुट द भ्यालुज है त। x1 भनेको 3, x2 भनेको
-7 अनि x3 भनेको 10, x1 x2 x3 को भ्यालु यो आउँछ 3 - 7 + 10। अब y1 + y2 + y3 को भ्यालु पनि हामी सिम्प्लिफाई गर्छौं है। सो y1 इज हाउ मच -5 + 4 - 2 यो आउँछ हाम्रो सिम्प्लिफिकेसनमा। सो यसलाई हामी अझै फर्दर क्याल्कुलेट गर्यो भने चाहिँ विल गेट 3 - 7 भने -4 -4 मा 10 जोड्यो भने कति आउँछ 6 / 3 आउँछ कमा -5 र 4 गऱ्यो भने -1 -1 र -2 ले -3 / 3 आउँछ है। अनि यसको फाइनल आन्सर चाहिँ कति हुन्छ 2, -1 आउँछ and that is the correct answer. I hope all of you can do this. Just have to suppose them x1 x1 y1 x2 y2 and x3 y3 and put this in the formula. Hey, this is the correct answer, hence the centroid is okay. Okay, this is the next question and this could be our last question. Let's do it very quickly, everyone. This is easier than the previous one. Find the coordinate of the centroid of a triangle with vertices 1, 1, 5, 1 and 3, 4. Okay, I've already got one correct answer. Okay, 2 correct answers. Nobil ko pani correct छ, सीमा को पनि correct छ. Yeah, that is also correct. Rosika को पनि correct छ. एकदम सिम्पल फर्मुला मात्रै पर्छ यो चाहिँ है कोअर्डिनेट ज्योमेट्रीको लागि हाम्रो. या रोचक यो आन्सर इज अल्सो करेक्ट. या द्याट इज अल्सो करेक्ट. सिद्धार्थको पनि मिल्यो. ल I'll show you the answer है त. आन्सर कति आउँछ 3, 2. I've got so many correct answers. सजिना अनु संगिना टन्नै करेक्ट आन्सर आछ है. So that means most of you have understood the topic. So that is the answer. है अब हामी बाँकी क्वेसन चाहिँ आज गर्दैनौँ है, हामीसँग टाइम पनि छैन. If you have any questions you can let me know. सेन्ट्रोइडसँग रिलेटेड अथवा बाइसेक्सनसँग रिलेटेड हामीले आज दुईटा चिज पढ्यो है. हामीले कुन चिज पढ्यो यो तीनटा चिज पढ्ने भनेको थियो. हामीले ट्राइसेक्सन चाहिँ पढ्न पाएन. भोलि पढ्छौँ हामी सेन्ट्रोइड र बाइसेक्सनको कुरा पढ्यो हामीले है. सेन्ट्रोइडको केही क्वेसनहरू भोलि पनि गर्छौँ हामी अनि ट्राइसेक्सन भोलि सकाइन्छौँ हामी. एनी क्वेसन्स गाइस? इफ यु हेभ एनी क्वेसन्स लेट मी नो.
Okay, then I believe there are no questions, right? So I think I'll end the meeting right here. Aida, I'll end the meeting right here and we'll see again tomorrow. Probably your answer is also correct. Bye bye, sir. Okay, bye bye everyone. Have a nice day. See you tomorrow. Bye bye, sir. Bye bye. Bye bye, sir.